नाति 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 ए नाति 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 न नाति भाइ ए भाइ आरामले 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 नाति भाइ तिमी पानी हाल्ने पानी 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 यति एयरलाइन्स गयो सबै हेर्न पोखरामा यति एयरलाइन्स गयो यति रहेछ यति यति रहेछ मान्छे के छैन है भाउ एकैछिन हेर्न दाइ अब के गर्ने हेर्न सक्दैन त सम्भवै छैन यहाँ त्यहाँ खाल्टो छ कि जानै सक्दैन मान्छे देखेछ तानै सक्दैन अब त्यत्रो खाल्टो छ छोरा छोरा त्यहाँ ब्रस र छोरा हेर्नु त पर्क्यो सबै अब यहाँ सबै पर्क्यो अब पोखरामा भर्खरै प्लेन क्रास भयो है ल है रेस्क्यु भइरहेछ है रेस्क्यु भइरहेछ